प्रधानमन्त्री ओलीको आरोप पार्टी विभाजन गराएर सफल भएको ठान्नु आत्मरथी नहुने। 24 घण्टामा देशमा ठुलो बाढी आउने खतरा, कालीगण्डकी आसपासका बासिन्दालाई सतर्कता रहन आग्रह। बागमती प्रदेशलाई बजेटबारे सुझाव दिन एमालेद्वारा 9 सदस्यीय समिति गठन। स्वास्थ्यकर्मी माथि आक्रमण गर्नेलाई तत्काल कारबाही गर्न मानव अधिकार आयोगको माग। प्रधानमन्त्रीद्वारा 72 बुँदे सम्बोधन दर्ता। प्रधानमन्त्री ओलीले काङ्ग्रेसलाई व्यङ्ग, नीतिहीनको भर्याङ चढेर सरकारमा जान खोज्नु अराजक नीति झेली भयो। स्वास्थ्यकर्मी माथि आक्रमण हुँदा उपचार नपाएर 2 जनाको अकालमै मृत्यु। सबै नागरिकलाई छिट्टै खोप लगाउने ओलीको तयारी। चीन र अमेरिकाबाट करोड डोज खोप ल्याउने तयारी। नयाँ शैक्षिक सत्रमा अन्योलमै कायम। नेपालको आर्थिक वृद्धि दर 2.12% ऋणात्मक। पछिल्लो 24 घण्टामा देशभर थपिए 6,951 जना कोरोना सङ्क्रमित, थप 96 जनाको मृत्यु। मिचिएको जमिन सबै फिर्ता लिन ओलीको तयारी। कोरोना रोकथाम र नियन्त्रणका लागि भोलिदेखि 71 जिल्लामा थप कडाई लकडाउन। देशभर सङ्कटकाल लगाउने, आउँदो दशैँसम्म लकडाउन लगाउने सरकारको यस्तो छ तयारी। बन्दाबन्दी भए पनि खाद्यान्न औषधिका पसलहरू सुचारू रहने। नेपालको छिमेकी देश भारतमा एक दिनमा 5 लाखभन्दा बढी मानिसमा कोरोना सङ्क्रमित, एक दिनमा 4,000 भन्दा बढी मानिसको मृत्यु। भारतको अवस्था निकै चिन्ताजनक। दर्शकबिन, कोरोना सङ्क्रमणबाट नेपालमा मृत्युदर हुनेको सङ्ख्या 7,047 पुग्यो। प्रधानमन्त्री ओलीले राष्ट्रका नाममा सम्बोधन गर्ने यस्तो तयारी। अब पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ हाम्रो च्यानल हिउचुली खबर टिभीमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ, ताजा र फरक खालका समाचार हेर्न पनि नछुट्नुहोला। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। भोलि जेठ 15 गते भोलि दिनभरका महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्टमा दिन नभुल्नुहोला। अब पुरा समाचार। दर्शकबिन, केही समय यता नेपालको राजनीतिमा निकै ठुलो विवाद आएको छ भने विवादले उग्र रूप लिए लगतै पार्टी फिटको डिलमा पुगेको छ। यसै क्रमलाई मध्यनजर राख्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी विभाजन गराएर सफल भएको ठान्नु आत्मरथी मात्रै भएको बताएका छन् भने शुक्रबार राष्ट्रका नाममा सम्बोधन गर्दै उनले आफ्ना सांसदहरूको समर्थनमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीमा दाबी गरेप्रति लक्षित गर्दै यस्तो बताएका छन्। पार्टीहरू सत्तामा जानु या विपक्षमा बस्नु, विस्तारित हुनु वा सङ्कल्पमा पर्नु लोकतन्त्रमा सामान्य विषय हुन उनले भने, तर सत्ताकै लागि अन्य पार्टीहरूमा विभाजन बिगर्न र विकृतिहरू पैदा गर्नु एवं त्यसैकै बलमा आफू सफल भएको भ्रम पाल्नु यो आत्मरथी नहुने बताएका छन्। दर्शकबिन, अर्कोतर्फ केही दिन यता नेपालमा भारी वर्षाकै कारण कालीगण्डकी नदी आसपासका बासिन्दाहरूलाई सतर्क रहन प्रशासनको आग्रह गरेको छ। यसै पर्वत जिल्ला प्रशासन कार्यालय पर्वतले जारी वर्षाका कारण बाढी पहिरोको जोखिम रहने भन्दै सुरक्षित रहन नागरिकहरूलाई अनुरोध सम्म गरेको छ। पश्चिम बङ्गाल खाडीमा विकसित भएको जलवायुको प्रभाव, त्रास, चक्रवातका कारण नेपालमा समेत भित्रिएको मौसमी बदलीका कारण सबैलाई सतर्क रहन अनुरोध गरेको छ भने सहायक प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद सुवेदीले बताएका छन्। उनका अनुसार जेठ 13 गते बिहिबारदेखि जेठ 15 गते शनिबारसम्म पर्वतमा भारी वर्षाका सम्भावना रहेको तथा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राविधिकरणबाट सूचना पाएपछि नागरिकहरूलाई सचेत रहन समेत आग्रह गरेका छन्। दर्शकबिन, अर्को दुःखद खबर। राष्ट्रिय मानव अधिकार आयोगले बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालमा कोरोना सङ्क्रमितको उपचारमा खटिएका स्वास्थ्यकर्मीमाथि कुटपिट गर्नेलाई तत्काल कानुनी कारबाहीको दायरामा ल्याउन माग समेत गरेको छ। आयोगले शुक्रबार एक विज्ञप्ति जारी गर्दै चिकित्सकमाथि भएको आक्रमण दुःखद भएको बताएको छ भने आयोगका प्रवक्ता समेत रहेका सहसचिव डाक्टर टीकाराम पोखरेलले जारी गरेको विज्ञप्तिमा घटनाको शीघ्र प्रभावकारी अनुसन्धान गरी दोषीलाई कानुनी दायरामा ल्याउन, यस प्रकारको कार्यको पुनरावृत्ति हुन नदिने कुराको सुनिश्चितता गर्न सरकारको ध्यान आकर्षण समेत गराएको छ। कोभिड-19 को महामारीमा अग्रवर्तीमा सही अहोरात्र खटिएका स्वास्थ्यकर्मी माथि भएका यस प्रकारका कुटपिट तथा अस्पताल तोडफोडको घटनाले
अहिलेको सङ्कटको अवस्थामा उच्च मनोबलका साथ कार्य गर्नुपर्ने, स्वास्थ्यकर्मीको मनोबल र प्रतिष्ठानमा नकारात्मक असर पर्ने आयोगले ठहर गरेको छ भने दोषीलाई कडाभन्दा कडा कारबाहीको माग समेत राखिएको छ। दर्शकबिन, पछिल्लो समयमा देशमा तीव्र रूपमा फैलिएको कोरोना महामारी पछिल्लो 24 घण्टामा 6,951 जनामा कोरोना संक्रमित पुष्टि भएको छ भने स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्रालयका अनुसार आज 20,110 जनामा कोरोना परीक्षण गरेको थियो भने कोरोना संक्रमित र मृतकको सङ्ख्या घटेको छ। यस अवधिमा थप 96 जनाको कोरोनाका कारण मृत्यु भएको छ भने मृत्यु हुनेको सङ्ख्या 7,047 जना पुगेको मन्त्रालयले जनाएको छ। 9,841 जनामा कोरोना मुक्त भई घर फर्केका छन् भने हालसम्म 30,17,377 जनामा कोरोना परीक्षण गरेकोमा 5,49,111 जनामा कोरोना संक्रमित देखा परेको छ। दर्शकबिन, अर्कोतर्फ प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षी दलहरूको गठबन्धनलाई नीतिहीनको संज्ञा दिएका छन् भने नीतिहीनको भर्याङ चढेर सरकारमा जान खोज्नु अराजिक झेली भएको उनले टीका टिप्पणी समेत गरेका छन्। शुक्रबार राष्ट्रका नाममा सम्बोधन गर्दै ओलीले दलीय प्राणीमा दलको अनुशासनभन्दा बाहिर गएर नीतिहीन गठबन्धन बनाई त्यसैकै माध्यमबाट सरकारको नेतृत्वमा जान खोजिरहेको आरोप समेत लगाएका छन्। आफ्ना लागि सरकारको नेतृत्व साधन मात्रै भएको, साध्य नभएको भन्दै उनले लोकतन्त्रको सिद्धिकरणका लागि ताजा जनादेशमा जाने निर्णय समेत दाबी गरेका छन्। दर्शकबिन, अर्कोतर्फ प्रधानमन्त्री केपी शर्मा ओलीले सबै नागरिकहरूलाई कोरोना विरुद्धको खोप छिट्टै लगाउने तयारी गरेको बताएका छन्। सिंहदरबारबाट राष्ट्रका नाममा सम्बोधन गर्दै उनले पहिलो डोज लगाएर दोस्रो डोज लगाउन पर्खिरहेका र अन्य सबैलाई खोपको प्रबन्ध गरिने बताएका छन् भने खोपको असमान वितरण हुँदा विकासशील मुलुकका सङ्ग्रह योजना प्रभावकारी भएको उल्लेख गर्दै उनले त्यसमा विश्वव्यापी सहकार्य आफूले गरेको बताएका छन् भने सबै जनतालाई छिट्टै खोप लगाउने तयारी गरेको बताएका छन्। दर्शकबिन, अर्कोतर्फ नेपालको आर्थिक वृद्धि दर 2.12% ऋणात्मक अवस्थामा पुगेको छ भने पछिल्लो 2 दशकमै पहिलो पटक नेपालको आर्थिक वृद्धि दर 2.12% ऋणात्मक अवस्थामा पुगेको हो। शुक्रबार सार्वजनिक आर्थिक सर्वेक्षण 2078 मा 2071 र 72 को महाभूकम्पबाट सिर्जित आर्थिक क्षतिभन्दा पनि यो उच्च भएको जनाएको छ। मन्त्रालयमा आयोजित कार्यक्रममा अर्थमन्त्री विष्णु पौडेलले आर्थिक सर्वेक्षण 2078 को सार्वजनिक गर्दै पछिल्लो 2 दशकमै पहिलो पटक मुलुकको आर्थिक वृद्धि दर 2.12% ऋणात्मक भएको बताएका छन्। दर्शकबिन, देशमा तीव्र रूपमा फैलेको कोरोना महामारी रोकथाम र नियन्त्रणका लागि सरकारले भोलिदेखि 71 जिल्लामा थप कडाई लकडाउन गर्ने र आउँदो दशैँसम्म लकडाउन लम्बाउने र देशभर सङ्कटकाल लगाउने सरकारले तयारी गरेको छ भने बन्दाबन्दी भए पनि खाद्यान्न औषधिका पसलहरू सुचारू रहिरहने बताएको छ र बन्दाबन्दीमा खाद्यान्न औषधि र अक्सिजनमा कालो बजारी गर्ने व्यवसायलाई सरकारी अनुगमन टोलीले छानबिन गरी कडा कारबाही गर्ने बताएको छ। यसै क्रममा नेपालको छिमेकी देश भारतमा एकै दिनमा 4 लाखभन्दा बढी मानिसमा कोरोना संक्रमित फैलिएको छ भने एकै दिनमा 5,000 भन्दा बढी मानिस कोरोनाकै कारण मृत्यु भएका छन् भने भारतको अवस्था निकै चिन्ताजनक रहेको बताएका छन्।